नमस्कार। युवा सरोकारको आजको श्रृङ्खलामा हार्दिक स्वागत छ। म निर्मल अधिकारी। दर्शकहरू, विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 ले सिङ्गो मुलुक तहस नहस अवस्थामा छ। 2 महिनादेखि ठप्प छ। लकडाउनको यही अवधि र यसको आसपासमा भारत लगायत तेस्रो मुलुकमा रोजगारी गर्दै आएका लाखौं युवाहरूले रोजगारी गुमाएका छन्। कति स्वदेश फर्किसकेका छन्, कति फर्किने क्रममा छन्। सरकारकै विभिन्न निकायहरूले गरेको प्रारम्भिक सर्वेक्षणले पनि करिब 15 लाख नेपालका युवाहरूले कोभिड-19 कै कारण रोजगारी गुमाउने निश्चित प्राय छ। सामान्य अवस्थामा समेत स्वदेशमा रोजगारीका सम्भावनाहरू न्यून थिए। अब वैदेशिक रोजगारीमा श्रम बेचिरहेका युवाहरूले समेत रोजगारी गुमाएर बेरोजगार भएर स्वदेश फर्किएमा मुलुकमा बेरोजगारीको समस्या र यसले निम्त्याउने विभिन्न प्रकारका चुनौतीको चाङलाई कसरी सम्बोधन गर्ने, बेरोजगार युवाहरूलाई देशमा कसरी राख्ने, के काम लगाउने सम्भावनाहरू के छन् हो। आजको कार्यक्रममा हामी यिनै प्रश्नहरूको जवाफ खोज्नका लागि हामीले युवा तथा खेलकुद मन्त्रालयका प्रवक्ता एवं सहसचिव मानबहादुर विश्वकर्मालाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ। हस्, धन्यवाद। डाक्टर साहब, अब पृष्ठभूमिमा मैले थोरै भनिसकेका छु। कोभिड-19 का कारण लाखौं युवाहरू बेरोजगार हुँदैछन्। केही स्वदेश आइसकेका छन्, केही आउनेवाला छन् र स्वदेशभित्रै पनि लाखौं युवाहरूले आफ्नो रोजगारी गुमाउँदैछन्। स्थिति यो अवस्थामा जाँदैछ कि करिब 20 देखि 25 लाख युवा जनशक्ति बेरोजगार हुँदैछ। यो समस्याको एउटा ठुलो चाङ चाहिँ तपाईँ हाम्रो अगाडि छ। विभागीय मन्त्रालयलाई प्रतिनिधित्व गर्दै तपाईँ आज हामीसँग हुनुहुन्छ। युवा तथा खेलकुद मन्त्रालयले ती समस्याहरूलाई सम्बोधन गर्नका लागि कस्तो योजना बन्दैछ? विश्वव्यापी रूपमा नै यो समस्या सिर्जना गरेको छ। अहिले चाहिँ आइएलओले नै एउटा प्रतिवेदन पेश गरे अनुसार संसारभरि 2 अरबभन्दा बढी मान्छेहरू कतिपय पूर्ण रूपमा र कतिपय आंशिक रूपमा चाहिँ रोजगार गुमाएर बस्नु परेको अवस्था छ भने नेपालमा पनि त्यसको असर नपर्ने त कुरै भएन। सँगसँगै अर्को चाहिँ ठुलो समस्या के छ भने अनिश्चितता। कहिलेसम्म यस्तो, अथवा यो खुलिसकेपछि पनि हाम्रा चाहिँ बजार संरचनाहरू, रोजगारका संरचनाहरू चाहिँ भत्किसकेका छन्। अब तिनीहरूलाई पुनरुत्थान कहिले गर्न सकिन्छ र कसरी गर्न सकिन्छ भन्ने अनिश्चितता पनि रहेको छ। यसले गर्दा भविष्यमा समेत यो बन्दाबन्दी खुकुलो भइसकेपछि पनि ठुलो सङ्ख्याले चाहिँ रोजगार गुमाउनु पर्ने अवस्था रहिआएको छ। त्यसले गर्दाखेरि अहिलेको यो कोभिड-19 को प्रभावमा सबैभन्दा ठुलो प्रभाव पर्ने भनेको असङ्गठित क्षेत्रमा काम गर्ने ती मजदुरहरू, श्रमिकहरू नै सबैभन्दा बढी हो। त्यसको सँगसँगै चाहिँ सङ्गठित क्षेत्रमा काम गर्ने 40% मध्ये पनि उद्योग पर्यटन क्षेत्रमा, होटल व्यवसाय क्षेत्रमा लगायतका क्षेत्रहरूमा काम गर्ने श्रमिकहरू सङ्गठित क्षेत्रमै काम गरेको भए तापनि त्यो चाहिँ अहिले तत्काल चाहिँ रोजगार पुनर्प्राप्ति हुन सक्ने अवस्था चाहिँ देखिँदैन हो। यी तमाम अवस्थाले गर्दाखेरि विकराल अवस्था आउँदैछ। युवाहरू बेरोजगार हुँदैछन्। युवा मन्त्रालयको नेतृत्व गरेर, त्यही महाशाखाको नेतृत्व गरेर तपाईँ बस्नु भएको छ। तपाईँले के सोच्नु भएको छ त? के योजना बन्नु भएको छ त? देखाउनुहोस् त हाम्रा युवाहरूलाई अबको त्यो सपना के छ? युवा तथा खेलकुद मन्त्रालयले युवाको सन्दर्भमा विभिन्न मन्त्रालयहरूसँग यी युवाहरूलाई रोजगार सिर्जना गर्ने काममा संलग्न गराउनु पर्यो। रोजगार सिर्जना हुने नीति नियमहरू बनाउने र तिनीहरूलाई चाहिँ लबिङ गर्ने विभिन्न मन्त्रालयसँग। उदाहरणकै लागि भन्दाखेरि श्रम तथा रोजगारको कुरा गर्ने मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय हामीसँग सिङ्गो छ। उहाँहरूले चाहिँ कसरी श्रम र रोजगारलाई व्यवस्थापन गर्ने भन्ने उहाँहरूले अगाडि लिड गर्नुहुन्छ र त्यसमा चाहिँ युवाहरूको सन्दर्भमा त्यसरी श्रम तथा रोजगार नीति बनाउँदाखेरि त्यसमा के कस्ता कुराहरू चाहिँ संलग्न हुनुपर्छ भन्ने कुरा हामी गर्छौँ। त्यस्तै अब अहिलेको त सबैभन्दा ठुलो क्षेत्र भनेकै कृषि क्षेत्र हो र अब हाम्रो सम्भावनाको क्षेत्र भनेको पनि कृषि क्षेत्र हो। अरू क्षेत्रहरू अब हाम्रो तत्काल उठिहाल्न सक्ने होला या नहोला, समय लाग्ला, तर कृषि क्षेत्र जुन हाम्रो परम्परागत सिप भएको क्षेत्र पनि हो, हामीसँग स्रोत पनि छ, जग्गाहरू, बाँझा जग्गाहरू प्रशस्त छन्। वैदेशिक रोजगार लगायत विभिन्न कारणले गर्दा मान्छेहरू कृषि पेसाबाट विस्थापित भएर अथवा छोडेर अरू पेसामा लागेका थिए। अब चाहिँ सबभन्दा ठुलो क्षेत्र भनेको कृषि हो। त्यसको लागि हेर्ने नै हामीसँग कृषि तथा पशुपन्छी मन्त्रालय रहेको छ। उहाँहरूले चाहिँ त्यसमा आवश्यक क्रियाकलापहरू, कार्यक्रमहरू तयार गर्दै हुनुहुन्छ र त्यसमा चाहिँ हामीले हाम्रो तर्फबाट
युवाहरूको हकमा यी यस्ता चाहिँ नीति बनाउन सकियो भने राम्रो हुन्छ भनेर चाहिँ सल्लाह सुझाव र हामीले चाहिँ एक किसिमको क्याम्पेनिङ गर्ने हो। त्यस्तै निजी क्षेत्रले बनाउने कार्यक्रमहरूमा पनि युवाहरूलाई प्रोत्साहन गर्ने किसिमको चाहिँ गराउने हो। अब मन्त्रालय स्वयंसँग पनि केही कार्यक्रमहरू छन्। जस्तै उदाहरणको लागि हामीले युवाहरूलाई उद्यमशील बनाउनको लागि र युवाहरूलाई विकासको मूल प्रवाहमा ल्याउनको लागि राष्ट्रिय युवा परिषद नै छ, जसले चाहिँ युवाहरूको समष्टिगत रूपमा चाहिँ प्रतिनिधित्व गर्दछ। त्यो अलग्गै एउटा निकाय छ। उहाँहरूले पनि यसमा उद्यमशीलता लगायतका कुराहरू र सँगसँगै चाहिँ इन्क्युबेसन सेन्टरहरू चाहिँ तयार गरिँदैछ, जहाँ चाहिँ सम्भाव्य युवाहरूले चाहिँ थप उद्यमशीलताका विषयवस्तुहरू, थप नवीनताका कुराहरू सिक्न सक्छन् र त्यसलाई चाहिँ एउटा उद्यमीको रूपमा चाहिँ रूपान्तरण गर्न सक्छन्। युवाहरू आफै मात्र रोजगार हुने होइन, रोजगार सिर्जना गर्न सक्ने पनि, आफूको सँगसँगै अरूलाई रोजगार सिर्जना गर्न सक्ने वातावरण बनाउन सक्छन्। त्यसै गरी हामीसँग चाहिँ युवा तथा साना व्यवसाय स्वरोजगार कोष पनि छ। त्यसको उद्देश्य नै युवाहरूलाई स्वरोजगार बनाउने हो र अहिले तत्कालै पनि हामीले चाहिँ एउटा योजना बनाएका छौँ कि अब बढीभन्दा बढी युवाहरूलाई स्वरोजगार बनाउन सक्ने गरी कसरी चाहिँ त्यसलाई अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा हामी एउटा कार्ययोजना नै बनाउँदैछौँ। केही वर्ष अगाडि त मन्त्रालय थिएन, युवा मन्त्रालय थिएन। युवाका कुरा कसले भन्ने, कसले सम्बोधन गर्ने, कसले सुन्ने भन्ने अन्योलता थियो। मन्त्रालय बन्यो, युवा परिषद छ, सानो व्यवसाय युवा तथा सानो व्यवसाय स्वरोजगार कोष छ, विभिन्न नीति नियमहरू छन्, यी तमाम संरचना छन्। यति हुँदाहुँदै पनि युवाका सवाल र समस्यालाई सम्बोधन गर्ने काम चाहिँ भएन नि। होइन, यसो सम्बोधनै नभएको त होइन, किनभने मन्त्रालय र युवासँग सम्बन्धित यति जति पनि मन्त्रालय सम्बद्ध निकायहरू छन्, यहाँ ती निकायहरूले गर्ने फोकस त युवाहरूकै सन्दर्भमा हो। तर अब मन्त्रालय स्वयं आफैले चाहिँ रोजगार सिर्जना गर्ने र युवाहरूलाई प्रत्यक्ष परिचालन गर्ने भन्दा पनि मन्त्रालयको विशेष जिम्मेवारी चाहिँ युवाहरूलाई परिचालन गर्ने नीति नियम र क्याम्पेनिङ गर्ने काम भएको र यस्ता कामहरू विभिन्न मन्त्रालय र निकायहरू मार्फत चाहिँ गरिनुपर्ने भएको हुनाले त्यसले चाहिँ जति अपेक्षा गरिएको त्यति चाहिँ नदेखिएको चाहिँ हुनसक्छ। तर मन्त्रालय भइसकेपछि, यी चाहिँ विशिष्टीकृत निकायहरू भइसकेपछि युवाहरूलाई एउटा मूल प्रवाहमा ल्याउनलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने कुरा चाहिँ लाग्दछ। तपाईँले यो कुरा भनिरहँदा नि आम युवाहरूमा, युवा पुस्तामा चाहिँ राज्यले युवाका लागि केही गर्छ र भन्ने खालको आशा, भरोसा, विश्वास छैन। अहिलेको युवाहरूको मुख्य समस्या नै यही हो कि राज्यले युथ जेनेरेसनलाई युटिलाइज मात्रै गर्छ, प्रयोग मात्रै गर्छ, सरकारले प्रयोग मात्रै गर्छ, राजनीतिक दलहरूले प्रयोग मात्रै गर्छन्, सत्तामा जाने भर्याङ मात्रै बनाउँछन्, तर युवाका लागि कामै गर्दैनन् भनेर आज यो कोभिडभन्दा अगाडि दिनमा 960 जना युवाहरू त वैदेशिक रोजगारीमा गइरहेको अवस्था थियो। भनेपछि आम युवाहरूमा त्यो विश्वास, त्यो सकारात्मक ऊर्जा भर्नका लागि युवा मन्त्रालय आफैले सबै काम गर्ने त होइन, तर त्यसको एउटा झिल्को त बन्न सक्थ्यो नि, होइन र? बन्न सक्छ, बन्ने प्रयास पनि गरिरहेको छ। कतिपय कुराहरूमा बनि पनि रहेको छ। जे जति कुराहरू अहिलेसम्म ल्याप्सेजहरू भए गर्न सकिएन, त्यसलाई चाहिँ अबको यो कोभिड-19लाई एउटा अवसर पनि मानेर अब वैदेशिक रोजगार चाहिँ एउटा फेसन जस्तो पनि भएको थियो युवाहरूको लागि। अनि स्वदेशमै काम यही पाएका भए त त्यो 50 डिग्रीको तातोमा बेल्चा हान्न जाँदैन थियो होला नि। पक्कै जाँदैन केही गरे भए त युवाहरूले विदेश जानु आवश्यक थिएन होला नि, होइन र? हो। अब यो चाहिँ अब विभिन्न चरणमा अहिले त हाम्रो 3 तहको सरकार पनि छ होइन। तिनै तहको सरकार यस विषयमा मलाई लाग्छ संवेदनशील भइसकेका छन् र अब चाहिँ हाम्रो त विकल्पकै रूपमा चाहिँ रहेको छ कृषि र नेपालभित्रै रोजगार सिर्जना गर्नुपर्ने। किनभने अब त्यहाँ गएर तातोमा गैँती हान्छु भने पनि पाउने अवस्था छैन र भएकाहरू पनि फर्कँदैछन्। तपाईँले અહીં आकलन गर्नुभयो, एउटा अध्ययनले चाहिँ भारत बाहेक यो गल्फ कन्ट्रिजबाट मात्रै पनि 10 लाख व्यक्तिहरू यो लकडाउन खुल्दा बित्तिकै चाहिँ फर्कने तयारीमा छन् भन्ने सुनिएको छ। अब करिब 25 लाखको हाराहारीमा चाहिँ यो भारत बाहेकका चाहिँ मुलुकहरूमा रोजगारीमा होलान् भन्ने आकलन गरिएको छ। 10 लाख फर्कँदैछन् भने भारतसँग समेत जोड्ने हो भने त टोटलमा करिब 40 लाखको हाराहारीमा बाहिर छन्। मुलुकमा त भयावह अवस्था आउने हो त। युवाहरूलाई एउटा आशाको किरण चाहिँ
कसरी जगाउनु त उनीहरूलाई अब के चाहिँ गराउने, कहाँ व्यवस्थापन गर्ने, केही न केही त योजना बुन्नु पर्यो नि। अब कृषिमा मात्रै भनेर भएन नि, कृषिमा यसरी लगाउँछौँ, कृषिका विभिन्न विधाहरू छन्, तमाम विधाहरूमध्ये हामीले युवाहरूलाई यसरी परिचालन गर्नुपर्छ, सरकारले यसरी परिचालन गर्नुपर्छ, यसले गर्दा यति लाख युवाहरूलाई यहाँ व्यवस्थापन गर्न सकिन्छ। खोइ योजना तपाईँहरूसँग होइन? यसो छ, अब यो योजना त हामी राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय, कृषि मन्त्रालय, सम्बद्ध निकायहरू बसेर बनाउने क्रम जारी छ। आज मात्रै पनि नेपाल सरकारले करिब करिब 20 लाखको रोजगारी सिर्जना गर्ने कुराको चाहिँ प्रतिवेदन चाहिँ सार्वजनिक पनि गरेको थियो भनिएको चाहिँ मैले थाहा पाएको थिएँ। भने अझै त्यसमा अझै कति बढाएर जानुपर्दछ। हाम्रो चाहिँ रोजगार बजारमा चाहिँ आवश्यक कति हो, रोजगार चाहिँ नभई नहुने रोजगारी कति हो, र त्यसलाई चाहिँ फेरि सरकार मात्रै नभएर निजी क्षेत्रलाई पनि कसरी त्यो रोजगार बजारमा चाहिँ उनीहरूलाई प्रोत्साहन गरेर रोजगार बढीभन्दा बढी चाहिँ सिर्जना गर्न सकिन्छ भन्ने कुराहरू गर्नु पर्यो। रोजगारी सिर्जना गर्ने भन्दा बित्तिकै एउटा त सार्वजनिक काममा चाहिँ रोजगार सिर्जना गर्न सकिन्छ। अहिले हाम्रो नेपाल विकास र निर्माणको चरणमा छ। अब हामीले जे जति पनि पेन्डिङ रहेका विकास निर्माण छन्, ती कामहरूलाई अब एकदमै द्रुत गतिमा लिएर जानुपर्दछ। सडकहरू त्यसै अवरुद्ध भएका छन् होइन, अब वर्षौँदेखि चाहिँ नबनेर पुलहरू चाहिँ नबनेका छन्। हाम्रा विभिन्न चाहिँ विकास निर्माण कामहरू चाहिँ त्यसै अल्पत्र परिरहेका छन्। त्यसलाई चाहिँ अब यो एउटा मौका हो, त्यसलाई तीव्र रूपमा गर्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो विकास निर्माण कामहरू पनि द्रुत रूपमा अगाडि बढ्ने र युवाहरूलाई पनि रोजगार यहीँ सिर्जना हुने, र त्यही अनुसार चाहिँ प्रत्येक स्थानीय तहले मलाई लाग्छ कार्यक्रमहरू बनाइरहनु भएको छ। आफ्ना स्थानीय तहमा रहेका युवाहरूलाई स्थानीय तहमै चाहिँ काममा संलग्न गराउने गरी योजना चाहिँ बनिरहेको भेटिएको छ। कतिपयले चाहिँ त्यो कार्यान्वयन पनि गर्नुभएको छ। दोस्रो भनेको चाहिँ निजी क्षेत्र नै हो होइन। निजी क्षेत्रलाई पनि अब भनौँ पर्यटन व्यवसाय चाहिँ नउक्सिएला, त्योभन्दा अरू व्यवसायहरू अब निजी क्षेत्रका चाहिँ अब विशेष गरेर चाहिँ साना तथा मझौला स्तरका उद्योगहरू चाहिँ अगाडि बढ्न सक्दछन्, जुन चाहिँ कृषिसँग सम्बन्धित व्यवसाय पनि हुन सक्छन्, हस्तकलाका व्यवसायहरू हुन सक्छन्, परम्परागत सिप भएका व्यवसायहरू पनि अगाडि बढ्न सक्दछ। जुन कुरा चाहिँ हाम्रो दैनिक जीवनमा चाहिँ आवश्यक वस्तुहरू उत्पादन हुने कामहरूमा हामीले लगानी गर्नुपर्दछ र त्यो चाहिँ क्षेत्रलाई अगाडि बढाउनुपर्छ। मलाई लाग्छ त्यो क्षेत्र अगाडि बढाउनलाई हामी वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरूलाई प्रयोग गर्न सकिन्छ, किनकि उहाँहरूमा त्यो सम्बन्धी ज्ञान एक्सपोजर भइसकेको छ। उनीहरूलाई अझै सरकारले चाहने भने जस्तो विभिन्न इन्सेन्टिभ दिएर उद्यमशील बनाउने, उनीहरूलाई स्वरोजगार बनाउने, उद्यमशील बनाउने योजना तपाईँहरूले ल्याउन सक्नुभयो भने त उनीहरूबाट थप रोजगारी पनि त सिर्जना हुन्छ नि होइन? हो, त्यही काम हामी गर्दैछौँ। उनीहरूलाई चाहिँ उनीहरूको के सिप छ त्यो सिपको बारेमा हामीले जानकारी लिने, उसले के काम गरेर फर्केको छ र त्यसमा थप चाहिँ अब केही तालिम दिनुपर्दछ भने तालिमको प्याकेज बनाउने र उसलाई चाहिँ त्यो काम अगाडि बढाउनको लागि अब हाम्रो मन्त्रालय अन्तर्गत साना तथा युवा तथा साना व्यवसाय रोजगार कोष छ, त्यसमार्फत दिने। अब त्यसले मात्रै पुग्दैन, थाम्दैन, किनभने त्यसमा त्यति धेरै चाहिँ पर्याप्त पुँजी छैन होइन, स्रोत छैन, त्यसले मात्रै पुग्दैन। तर अरू ब्याङ्कहरूलाई पनि त्यो क्षेत्रमा लगानी गर्नलाई प्रोत्साहन गर्ने, उत्प्रेरणा दिने र अब सरकारबाट बरु त्यसको लागि ती ब्याङ्कहरूलाई सघाउनु पर्यो भने सघाउ दिने गर्यो भने वैदेशिक रोजगारबाट फर्केकालाई हामीले त्यसमा संलग्न गर्न सक्छौँ। यहाँ भएका जुन चाहिँ भइरहेका रोजगारीबाट विस्थापित भएका छन् र परम्परागत रूपले चाहिँ खेती गर्न जान्ने त्यो पुर्खौली ज्ञान पनि छ र हामीसँग जग्गा जमिन पनि प्रशस्त छ, त्यति धेरै सिप दिइरहनु खाँचो पनि छैन। तिनीहरूलाई हामीले चाहिँ कृषि क्षेत्रमा चाहिँ संलग्न गर्ने र साना तथा मझौला उद्योगलाई चाहिँ बढीभन्दा बढी प्रोत्साहन गर्ने। युवाका सवाललाई सम्बोधन गर्नका लागि चाहिँ जुन रूपमा आउनुपर्ने हो होइन, 40% हाम्रै जनसङ्ख्यालाई हेर्ने भने 40% युवाहरूका समस्यालाई सम्बोधन गर्नका लागि राज्यले बजेट, स्रोत, साधन, जनसङ्ख्या संरचना जति विकास गर्नुपर्ने हो त्यो छैन। सधैँ माइनोरिटीमा छन् 40% जनसङ्ख्याको एउटा ठुलो भोल्युम चाहिँ। संसारमै चाहिँ युवाहरूलाई सबभन्दा बढी प्राथमिकता दिइन्छ। जहाँ युवाहरूलाई बढी प्राथमिकता दिइन्छ ती मुलुकहरूको विकास पनि तीव्र गतिमा भएको छ। तर हाम्रो देशमा युवाका सवाललाई कहिल्यै पनि प्राथमिकता दिइँदैन। त्यो बजेटमा होस्, त्यो नीति कार्यक्रममा होस्, त्यो स्रोत साधन विकासमा होस्। यस्तो अवस्थामा युवाको सहभागिता बिना मुलुकको समृद्धि सम्भव होला? अब युवा भनेर नभनिए तापनि हाम्रा जति पनि कार्यक्रमहरू छन् ती अधिकांश चाहिँ आफैमा युवा लक्षित छन्। उदाहरणको लागि हामीले कुनै पनि उद्यमशीलताको कुरा गरियो,
व्यवसायलाई प्रवर्धन गर्ने कुरा गरियो भने सबैभन्दा बढी संलग्न हुने भनेको त युवाहरू नै हो। किनभने हाम्रो परिभाषाले अलि युवालाई फ्लेक्जिबल पनि बनाएको छ, अलि दायरा फराकिलो पनि बनाएको छ। 40 वर्षसम्मकालाई हामीले युवाको परिभाषामा राखेका छौँ भने करिब त्यही रेन्जका व्यक्तिहरू नै बढीभन्दा बढी संलग्न हुनुहुन्छ। अहिले नै पनि उत्पादन प्रणालीमा, व्यवसायमा, समाजसेवामै जति पनि संलग्न हुनुभएको छ अधिकांश त यही उमेर समूहका व्यक्तिहरूकै संलग्नता चाहिँ रहेको छ। हामी चाहिँ कृषिकै कुरा गरियो भने पनि कृषिका अधिकांश कार्यक्रमहरू हेर्दाखेरि यही उमेर समूहलाई नै लक्षित गरिएको हुन्छ, किनकि यो नै एक्टिभ ह्युमन रिसोर्स हो, यसलाई नै लक्षित गर्ने हो। जुन युवाका विषयमा जुन नीति कार्यक्रम सरकारले जे ल्याएको छ त्यही नै हो, सत्य कुरा त्यही नै हो, सही कुरा, यही बाटोबाट हामी युवा विकासको राजमार्ग भेट्न सक्छौँ भन्ने हो तपाईँको भनाइ? होइन, त्यसो नै त होइन, त्यो नै चाहिँ त्यति भए पुग्छ भन्ने होइन। अहिले त मलाई लाग्छ कि युवा लक्षित एकदमै फास्ट ट्र्याक फोकस कार्यक्रम चाहिँ ल्याउनुपर्छ अहिलेको यो समस्यालाई समाधान गर्नलाई। युवा त हाम्रो त्योभन्दा अरू स्रोत हामीसँग छँदै छैन। युवा नै हाम्रो सबैभन्दा मुख्य स्रोत हो, आधार स्तम्भ हो। र अहिले चाहिँ जति पनि कार्यक्रमहरू गर्न सकिन्छ युवालाई नै फोकस गरेर गर्नुपर्दछ। अब जति युवाहरूलाई संलग्न गराउनु पर्थ्यो, जति युवाहरूलाई चाहिँ हामी प्रशिक्षित गरेर स्वरोजगार निर्माण गर्न सकिन्थ्यो, त्यो गर्न पक्कै सकिएको छैन। तर अबको दिनमा त्यो नगरी चाहिँ हुँदैन। त्यसतर्फ नै हामीले हाम्रा कार्यक्रमहरू अगाडि बढाउनु पर्दछ। मैले मात्र भन्न खोजेको के हो भने जति पनि चाहिँ हाम्रा उत्पादनसँग जोडिएका कार्यक्रमहरू छन् त्यसमा संलग्न हुने, त्यसमा बोलिएको होस् या नहोस् युवाहरू नै हो। किनभने युवा नै सबैभन्दा भनौँ न सक्रिय चाहिँ जनशक्ति हो र यी कार्यक्रमहरूमा संलग्न चाहिँ युवाहरू नै छन्। भलै त्यो चाहिँ युवाहरूको आफ्नो पहलमा भएको होस्, राज्यले चाहिँ युवा भनेर त्यो धेरै फोकस नगरेको भए तापनि संलग्नता चाहिँ युवाहरूको नै बढी देखिन्छ। र अब यसलाई अझै चाहिँ परिमार्जन गरेर युवा लक्षितै कार्यक्रम चाहिँ अगाडि बढाउनुपर्छ। डाक्टर साहब, जस्तो युथ भिजन 2025 भनेर 10 वर्षका लागि युवाका लागि एउटा नीति बनाइयो। यो चाहिँ माइलस्टोन हुन्छ युवाहरूको जीवनस्तर परिवर्तन गर्नका लागि, युवाहरूलाई स्वरोजगार बनाउनका लागि भनेर ठुलो प्रचार पनि गरियो र 5वटा मुख्य पिलरहरू शिक्षा, स्वास्थ्य, गुणस्तरीय शिक्षा, स्वास्थ्य, उद्यमशीलता र रोजगारी, सामाजिक सुरक्षा र नेतृत्व विकास, खेलकुद तथा मनोरञ्जन, यी 5वटा विधालाई आधार मानेर चाहिँ कार्यान्वयन गर्ने हो भने त्यो युथ भिजन 2025ले युवाका लागि एउटा बडो एकदमै ठुलो सपना देखाएको छ। यसको कार्यान्वयनको अवस्था चाहिँ किन यो 4 वर्षमा पनि निकै फितलो देखिएको? यो चाहिँ जारी भइसकेपछि फेरि हाम्रो चाहिँ राज्य शासकीय संरचनामै परिवर्तन आयो होइन। अब अहिले चाहिँ तीन तहको सरकार बन्ने संहिता चाहिँ आयो। त्यसले गर्दाखेरि पहिला जुन ढङ्गले यसलाई चाहिँ कार्यान्वयन गर्ने भन्ने चाहिँ सोच बनाइएको थियो त्यो ढङ्गले चाहिँ कार्यक्रम सञ्चालन गर्ने अवस्था रहेन। अब यसमा फेरि परिमार्जन गर्नु पर्यो, स्थानीय तहसँग समन्वय गर्नु पर्यो, प्रदेश सरकारसँग समन्वय गर्नु पर्यो। अब त्यसमा फेरि चाहिँ नेगोसिएसनका कुरा हुने भए त्यसले गर्दाखेरि जुन ढङ्गले म्यासिभ रूपमा सबै ठाउँमा त्यही ढङ्गले चाहिँ लान सकिन्थ्यो, लान चाहिँ अलि नसकेको हो कि जस्तो देखिन्छ। तथापि अहिलेसम्म मलाई लाग्छ 3-4 हजार कति चाहिँ युवा क्लबहरू गठन गरिएको चाहिँ प्रतिवेदन दिनुभएको छ। एउटा चाहिँ यसले चाहिँ स्थानीय तहमै युवाहरूलाई सङ्गठित गर्ने र उनीहरूमा भएको सम्भावनाको चाहिँ खोजी गर्ने काम भएको छ। दोस्रो चाहिँ अलिकता राजनीतिक रूपले पनि नेतृत्व विकास गर्ने कुरा गर्ने भनेर चाहिँ स्थानीय तहदेखि नै युवा संसद भनेर चाहिँ एउटा मक पार्लियामेन्टको चाहिँ अभ्यास गर्नुभएको रहेछ र त्यसले चाहिँ धेरै युवाहरू चाहिँ नेतृत्व तहमा आएको पनि त्यो देखिएको छ। त्यो अभ्यासले गर्दाखेरि युवाहरूले आफ्ना इस्युहरू बोकेर विभिन्न सेक्टरको नेतृत्व तहमा चाहिँ अहिले आएको देखिएको छ। त्यसै गरी चाहिँ अहिले एउटा चाहिँ युवाहरूमा भएको नवीनता, सृजनशीलताको चाहिँ खोजी गर्ने कार्यक्रम पनि रहेछ। त्यसले चाहिँ स्थानीय तहदेखि प्रदेशमा रहेका युवाहरूकोदेखि यो देशैभरिका एउटा वैज्ञानिक क्षेत्रमा होला अथवा अरू नवप्रवर्धनका क्षेत्रमा होलान् त्यस्ता युवाहरूलाई खोजी गर्ने र तिनीहरूलाई सम्मान गर्ने र तिनीहरूको त्यो चाहिँ नवीन वस्तु चिजलाई अझै चाहिँ एक्सपोज कसरी गर्ने, अझै त्यसलाई बढावा कसरी दिने भन्ने कार्यक्रमहरू पनि रहेछन्। अब यी कार्यक्रमहरूले सबैलाई समेटेको छ भन्ने त होइन। अब सँगसँगै चाहिँ सबभन्दा ठुलो क्षेत्र भनेको त उद्यमशीलता र रोजगार सिर्जना नै हो। धेरै मास चाहिँ युवालाई चाहिँ संलग्न गराउन सकिने। अब त्यसमा पनि
अब त्यो चाहिँ एक्लै मन्त्रालयले त्यो त अथवा क्रस क्रस कटिङ कटिङ भयो, भयो होइन, क्रस मिनिस्ट्रीहरूले पनि मिनिस्टरले हेर्ने भयो। त्यस कारणले त्यसमा पनि लबिङ गर्ने काम चाहिँ महत्त्वपूर्ण काम चाहिँ लबिङ र नीतिगत अब इन्फ्लुएन्स गर्ने काम हो, त्यो पनि गरिरहेकै छ। अब त्यसबाट चाहिँ अब अरू निकायहरूसँग भर पर्नुपर्ने, निजी क्षेत्रसँग भर पर्नुपर्ने भएको हुनाले तिनीहरूले त्यसलाई कुन रूपमा लिए र कसरी गरे भन्ने कुरा एउटा अध्ययनको विषय छ। तर त्यसमा पनि अझै प्रभावकारी कसरी बनाउने भन्ने कुरामा अब हामी लाग्नु जरुरी छ। त्यसले गर्दाखेरि त्यो भिजन 25ले सुरु भइसकेपछि केही चाहिँ युवाहरूलाई जागरुक बनाउने र युवालाई लक्षित गरेर केही कार्यक्रमहरू आउने चाहिँ देखिएको छ। 20 मिनट हाम्रो कुराकानी हेरिसकेका युवाहरूले यो सरकारबाट जो बेरोजगार युवाहरू छन्, जसमा एक किसिमको उकुस छ, निराशाको धर्सो छ, त्यसलाई कसरी मेटाउँछ यो सरकारले, के सन्देश दिन चाहन्छ? अब कसरी आम युवाहरू जो लाखौँ युवाहरू छन् उनीहरूलाई अब कन्सर्न मिनिस्ट्री विभागीय मन्त्रालयको तर्फबाट तपाईले अब कसरी आश्वस्त पार्नुहुन्छ कि यही मुलुकमा तपाईहरुलाई शिक्षा, स्वास्थ्य, रोजगारी सारा हामी ग्यारेन्टी गर्छौं, सरकार हामी अभिभावक यहाँ छौं, सरकार हो, अभिभावक हो, हामी तपाईहरुलाई व्यवस्थापन गर्छौं भनेर कसरी सम्बोधन गर्नुहुन्छ? अब अहिले देश चाहिँ यो संकटको घडी भनौं न, अन्तर्राष्ट्रिय रूपमै महामारीको घडीमा अब युवाहरूलाई देशभित्रै रोजगारी सृजना नगरिकन हामीसँग विकल्पै छैन हैन, सरकारसँग पनि छैन, अब युवाहरूसँग पनि छैन, अब जाने ठाउँ पनि छैन, त्यसकारणले गर्दाखेरि हाम्रो यो सबैको, समाजको, सरकारको, निजी क्षेत्रको र युवाहरू स्वयंको यो चाहिँ निर्विकल्प विकल्प, अरू कुनै विकल्पहरू छैनन्। तसर्थ यसमा राज्य पनि त्यही ढङ्गले लाग्नु पर्दछ, राज्यले अथवा सरकारले पनि त्यही किसिमको कार्यक्रमहरू बनाउनु पर्दछ र युवाहरू स्वयंले पनि अलिकता चाहिँ हामी पनि देशभित्रका सम्भावनाहरू जे सम्भावना छौं त्यसमा संलग्न हुन्छौं भन्नु पर्यो। अब अलिकता हाम्रो चाहिँ के छ भने कृषि गर्नु पर्यो भने अलि असजिलो मान्ने, त्यसलाई अलि इन्फेरियर पेशा हो कि भन्ने अलिकति विकल्प पनि भएर होला, सायद अलि विकल्प पनि भएर होला हैन, बरु वैदेशिक रोजगारमा जान चाहिँ रुचाउने, अब घरखेत बाँझो राख्ने त्यस्तो चाहिँ छ। अब त्यसमा पनि अब चाहिँ मेरो लागि यही अब जे उपलब्ध छ हैन, जहाँ जे उपलब्ध छ त्यसैबाट मैले चाहिँ रोजगार सिर्जना गर्ने हो भन्ने कुराको एउटा कमिटमेन्ट र त्यसको लागि सरकारले, त्यहाँ भएका स्थानीय तहहरूले के सहयोग गर्नुपर्दछ त्यो सहयोगको चाहिँ योजना बनाएर युवाहरू स्वयं पनि त्यो प्रतिबद्धता चाहिँ साथ लाग्नुपर्छ। त्यो लाग्न सकियो भने र समाजले पनि त्यही ढङ्गले अगाडि बढाउनु पर्दछ। त्यसो बन्यो भने असम्भव चाहिँ छैन। नेपालमा राष्ट्र निर्माणका लागि यसलाई अवसरको रूपमा लिएर गर्न सकिन्छ। आम युवाहरूलाई परिचालन गर्ने भने एउटा ठूलो सम्भावना पनि छ। किनभने युवाहरू अथवा मानव संसाधन भनेकै सबभन्दा चलायमान संसाधन हो नि, स्रोत हो नि त। यो स्रोत हुनु भनेको यो त सबैभन्दा महत्त्वपूर्ण स्रोत र सबैभन्दा ठूलो लाभ लिन सकिने कुरा हो। एक्ज्याक्टली, राज्यले सबभन्दा बढी लाभ लिन सक्ने युवा अहिले चाहिँ स्वदेशमै छन्। अझै अहिले त हाम्रो चाहिँ त पपुलेसन त्यो पिरामिड हेर्दाखेरि युवाको संख्या बढी छ, अरू मुलुकमा त्यस्तो छैन। 40% छ। अब हामीले चाहिँ पपुलेसन डिभिडेन्ड पाउँछौँ भनेका छौँ, डिभिडेन्ड त अरू मुलुकले पाइरहेछ अहिलेसम्म हैन, अरू मुलुकहरूले पाएछन्। अब समय छ यो पपुलेसन डिभिडेन्ड हाम्रा युवाहरूलाई देशभित्रै चाहिँ परिचालन गरेर त्यो डिभिडेन्ड हाम्रो राज्यले नै लिने, हामीले नै लिने र हाम्रै समाजमा त्यो चाहिँ प्रयोग हुने र एउटा समृद्ध नेपाल बनाउने आधार चाहिँ सम्भवतः सिर्जना हुने मौका पनि छ भन्ने लाग्दछ। तर त्यसको लागि युवा स्वयं आफैले पनि, आफूमा पनि सबभन्दा पहिला त आफूमा मोटिभेसन सिर्जना हुनु पर्यो। हस् डाक्टर साहब, यो समय र संवादका लागि यहाँले धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि मौका दिनुभयो, फेरि पनि धन्यवाद। दर्शकवृन्द, आज हामीले कोभिड-19 र यसका कारणले देशमा उत्पन्न हुन सक्ने बेरोजगारी समस्या, युवाहरूका समस्या र यसलाई कसरी सम्बोधन गर्नुपर्छ, हामीले यसै विषयमा केन्द्रित रहेर युवा तथा खेलकुद मन्त्रालयका प्रवक्ता एवं सहसचिव डाक्टर मानबहादुर बिकेसँग कुराकानी गऱ्यौँ। दर्शकहरू, निराश नबनौँ, आफ्नै भूगोलमा सम्भावनाका सूचीहरू तयार पारौँ, जे सम्भव छ त्यही गरौँ, आफ्नै माटो सुमसुम्याउँ र आफू पनि स्वरोजगार बनौँ, अरूलाई पनि रोजगारी दिउँ। कार्यक्रम युवा सरकारको आजको श्रृङ्खला बिट मार्ने बेला भयो। अर्को साता यस्तै नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुनेछौँ। आज्ञा दिनुहोस्। नमस्ते।